ल बनाउँदैछु त लु बनाउनु अब हेर न फेरि बनाउनु भन्छ अनि तिमीलाई नदेखाइ चाहिँ के भिडियो बनाउनु मैले किन लाज लागेको तिमीलाई लु छिटो गर न ढिलो भइसक्यो सानीको काम छ हेलो एभ्रिवान वेलकम ब्याक टु माई च्यानल अनि आज चाहिँ फेरि पनि म तपाईँहरूको माझमा आएको छु किनभने आज चाहिँ एउटा कुरा भयो अचानक हाम्रो ए म अर्कै कुरा भन्ने लागेको छु भेना के अरे त्यो अबुल्टा लागेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने आज चाहिँ हामी होइन बिरयानी खान गइरहेको छौँ अनि यहाँ चाहिँ हाम्रो अरुणलाई चाहिँ सरप्राइज हुन्छ उहाँ चाहिँ बिरयानी पनि एकदम बिरयानी लभर अनि यहाँ लु यो बन्द गर त म अर्को भिडियो गर्न यो लुगा साह्रै भएन यही लुगा मात्रै केही हुँदैन म पनि यही लुगामा छु केही हुँदैन हामीले हिजो भर्खर मोमो खाएको त्यही भएर एउटै लुगा डजन्ट म्याटर होइन कहिले दिनदिनै लुगा फेर्छ जाडोमा त्यो भिडियो क्यान्सल गर लुगा फेर आइज हामी चाहिँ मोमो अरे हामी चाहिँ आज बिरयानी खाने प्लान भएकोले बिरयानी चाहिँ आज मेरो दिदीले बनाउँथे अरूलाई मनपर्छ हुनु त बिरयानी जसले पनि बनाएको मनपर्छ आज चाहिँ हामीले चिकन बिरयानी बनाएर खाने प्लान भइरहेको छ अब हामी चिकन बिरयानी बनाउने प्रिपेरेसनको तयारी गर्दैछौँ अब के हुन्छ कसरी गरिन्छ आज चाहिँ म मेरो दिदीको बिरयानीको रेसिपी चाहिँ म एक तपाईँहरूलाई देखाउँछु हेर्दै गर्नु होला ल हाम्रो बिरयानीको तयारी सुरुमा मासु धुने कत्रो छिट्याएको दही हालेको देख्नु कहिले बिरयानी खानुहुन्न दही थाहा छ बिरयानीमा त दही हाल्नुहुन्छ भनेर अरुणले चाहिँ दही खानु मन पराउनु हुँदैन दहीले डाइरेक्ट चाहिँ खानु हुँदैन किनभने उहाँलाई दहीको गन्ध चाहिँ मन पर्दैन अरे सानैदेखि उहाँ चाहिँ दही मही केही पनि खानु हुँदैन घिउ मात्रै खानुहुन्छ तर बिरयानीमा हालेको दही चाहिँ खानुहुन्छ है कस्तो खालको खुवायो भेजिटेरियन तर अन्डा खान्छु भने यस्तै हो उहाँ चाहिँ कस्तो हामी जिम्मा अब यहाँ हाम्रो दिदीको रेसिपी स्टार्ट भयो एक गरेर देखाउँछु है म आज चाहिँ सुरुमा नुन सुरुमै चाहिँ हाल्दैन मैले पो सुरुमा हालेँ त होइन हौ तेरो तरिकाको देखाएको नि त बेसार मिट मसला जिरा धनिया होइन गर त्यो चाहिँ बिरयानी मसला थियो ल यो बिरयानी मसला बिरयानी बनाउन सक्नुपर्ने के छ र मसला हो जे गरे पनि चिकन मसला यहाँ त कस्तो राम्रो दही पाउँदो रहेछ हौ के भयो अनि भन्दैछु त डेरीको दुध दही नै राम्रो पाउँछ क्या मजाले मसाज गर्ने उयो लाएर मसाज गर्ने मोलले होइन मसाज गर्ने चिकनलाई मसलाले ल मसला सबै लगाइसकेर चाहिँ मसलालाई मजाले चिकनमा मिक्स गर्ने मासु नढुट्योस् भनेर चाहिँ कागती हाल्नुपर्छ बिरयानीमा चाहिँ यो चाहिँ हो हाम्रो दही कस्तो मिठो हुन्छ हौ तर दही यहाँको कोही बेला चाहिँ तर साह्रै अमिलो हुन्छ चामलको लागि चाहिँ पानी उमाल्न लागिरहेको पानी चाहिँ जगमा पनि उमाल्दा हुन्छ अरे त्यही भएर यसमा चाहिँ ल्वाङ सुकमेल हाल्नुपर्ने अरे अनि त्यही भएर गरम मसलामा चाहिँ यसरी हन्टिङ हाल्नुपर्छ ल्वाङ कतिवटा हाल्छ दिदी ल्वाङ यो 3-4टा मात्रै म त टन्नै बोकेँ त सुकमेल त यो चाहिँ यति चाहिँ हाल्नुपर्ने हुन्छ यति पानी उमालिसकेपछि चाहिँ खोइल्का दिदी यो उम्लिँदै गर्दाखेरि चाहिँ यता हाम्रो प्याज बिरयानीको लागि प्याज कटिङ हुँदैछ ल अब चाहिँ हाम्रो मासुमा दही पनि लाग्यो दही चाहिँ फिटेर मजाले फिटेर चाहिँ मेन खेल चाहिँ यहाँ क्रिमी दही बनाएर बिरयानीमा चाहिँ दही चाहिँ चाहियो त नभन्नु कसै बिमारहरू पनि बनाउँछ नि त्यतिकै अब भएन म्यारिनेट गर्ने होइन यो छोपेर कति मिनट राख्नु 15-20 मिनट ल अब त्यो म्यारिनेट हुँदै गर्दाखेरि 15-20 मिनटलाई चाहिँ त्यो चाहिँ हामीले राख्नुपर्छ म्यारिनेट गरेपछि चाहिँ भित्रसम्म मसला पुगेपछि चाहिँ त्यसलाई पकाउन स्टार्ट गर्नुपर्छ म चाहिँ यहाँ अदुवा लसुन पिस्दैछु हाम्रो चामल नि रेडी भयो अब चामललाई पखालेर तातो पानीमा भिजाउने अरे यो चाहिँ बिरयानी चामल होइन तर यो चाहिँ बिरयानी चामल होइन यो चाहिँ मिक्स चामल भयो हाम्रो लङ ग्रेन र सर्ट ग्रेन अदुवा लसुनको पेस्ट नै रेडी भइसक्यो अनि यो चाहिँ अहिले फ्राई गर्ने अरे खै के हो यो त मसलाको नामै थाहा छैन मलाई ल्वाङ मरिच ल्वाङ मरिच स्टार अनिज र तेजपत्ता र यो दालचिनी चाहिँ छ अनि अरू मसला चाहिँ अघि त्यो यसमा हालेको भातको लागि चामल एकछिन भिजाएर अनि एकछिन
गरेर एकछिनमा चाहिँ चामल एकछिन भिजाएर अनि एकछिन गरेर एकछिनमा चाहिँ मासु कति बेर भयो अब बनाउनेलाई थाहा छ मलाई थाहा छैन आधी घन्टा पछाडि मात्रै पकाउने अरे मासु चाहिँ अहिले चाहिँ चट्टसँगले चामल भिजाउने तातो पानीमा कसरी सुकमेल यहाँ आयो उम्लेर होला नि त्यत्रो दुलो त छैन त तर मैले चाहिँ त्यो रेसिपी फलो गरिनँ होइन पक्न खोलेकै छैन ए त्यतिकै हाल्ने के गर्नु मैले यतिकै त हाल्ने म त मसला पनि चाहिने होला भनेर किन चाहिने मसला ए मजा गजब हुने रहेछ यसले नै छानिदिइहालौँ बास्ना पनि आइहालौँ ल यसलाई आधी घन्टा राख्ने अरे भिजाएर अब अथेन्टिक तरिकाको त हामी कसैले पनि ट्राई बनाइदिन किनभने सबैको आफ्नो आफ्नो तरिका आफूलाई जसरी हुन्छ छिटो मिठो आफूलाई अब रुच्ने खालको अलिअलि बिरयानीको स्वाद आउने खालको हो ठ्याक्क अथेन्टिक त प्रायः कोही कोहीले मात्रै बनाउनुहुन्छ होला घरले मात्रै बनाउनुहुन्छ होइन कोही कोहीले घरमा पनि बनाएर खान्छन् होला तर प्रायः त अब सबैजनाको आफ्नै आफ्नै तरिका हुन्छ नि त यो चाहिँ हाम्रो तरिका छिटो मिठो हाम्रो होइन मेरो दिदीको तरिका भयो यो चाहिँ आधी घन्टा पछाडि फेरि म देखाउँछु है अब चाहिँ हामी पकाउनेतिर लाग्यो प्याज फ्राई गर्नको लागि चाहिँ यहाँनिर टमाटर पनि काटेर रेडी गरिसकेको छ दिदीले अनि यो प्याज फ्राई गर्नको लागि चाहिँ रेडी हुँदैछ अनि हाम्रो यहाँ धनियाँ चाहिँ सकिएको रहेछ अनि म चाहिँ धनियाँ लिन जान लागेको अब धनियाँ लिएर आउँछु अनि त्यतिखेरसम्म दिदीले फ्राई गर्दै गरेको हुन्छ होला बाहिर चाहिँ एकदमै अँध्यारो भइसकेको छ म चाहिँ धनियाँ पनि लिएर आइसकेँ लस धनियाँ यति नै रहेछ यति नै बोकेर आएँ या अङ्कलले छिटो छिटो गरेर लिएर आएको लोकल धनियाँ अरे तर पनि उहिलेको छ भित्र गएर धनियाँ सनियाँ काटेर हामी चाहिँ यहाँनिर रेडी गर्नेछौँ आज चाहिँ अरू बेलाभन्दा अस्तिदेखि चाहिँ अलिक ढिलो आइराख्नुहुन्छ किनभने उहाँको चाहिँ ट्रेनिङ चलिरहेको छ सायद अब लगभग आइपुग्ने बेला पनि भयो यतिले पुग्छ हेर त दिदी ए धेर पनि भएछ म त पुग्दैन होला भन्दै क्या लास्ट गाउँको लोकल भनेर भन्नु भएर लिएर आएको त्यो अङ्कलले जहिले सामान किनिसकेपछि त्यही धन्यवाद भन्नुहुन्छ कति मजाले अब अरुण चाहिँ सरप्राइज हुनेवाला हुनुहुन्छ यो चाहिँ नेवारको छोडो नेवारको ठोडो सानी यहाँ चाहिँ भेना चाहिँ आमासँग बोल्नु हुँदो रहेछ आमासँग मेरो आमासँग ए कता जानुभयो आमा जानुभयो त प्राइज ए प्याज हुँदैछ के भन्नु अरे अर्काहरूलाई पनि दिन मिल्छ गोप्रो उसलाई चाहिएको खर छ मेरो छोरा यसको ट्रिक ल हाम्रो प्याज ए यो गर्नु अब अरुणको रियाक्सन हेर्नुपर्छ है त एकछिनमा प्याज चाहिँ खारिसक्यो यतिको खारेको छ यो चाहिँ मान्छेले कसैले चाहिँ रातो क्रन्ची पनि हुन्छ कसैले कालो पनि बनाइरहेको हुन्छ त्यो चाहिँ हाम्रो आफ्नो बारीको रेसिपी तर हामी पनि जहिले यही रेसिपी हुँदैन जतिचोटि खायो त्यति एउटा अलग अलग हुन्छ मलाई चाहिँ गर्मी भयो लास्ट अघिसम्म जाडो भएर टोपी लाग्यो अब चाहिँ प्याज हालेर भुटभाट हुँदै भुटभाट हुँदैछ अनि म चाहिँ यहाँ मम्मीसँग पनि बोल्दैछु तपाईँ पनि हेलो गाइज भनिदिनु न तपाईँ पनि हेलो गाइज भनिदिनु न खसीको मासु पकाएर के हाल्यो कि मासु हाल्यो कि टमाटर हालेको ल अब टमाटर हाल्यो तपाईँको छोरीको रेसिपी खिच्दैछु म गाइज हेर्नु साह्रै मिठो बनाउनु हुन्छ अरे हौ तल त तपाईँ भन्नु हो त बिरयानी पकाइ नसके ज्वाइँ आउँदाखेरि दिदी ढलेर भनेर उता आमा किचनमा यता छोरी किचनमा म चाहिँ खिच्ने हामी चाहिँ अहिलेलाई चाहिँ एकैछिनलाई म्यारिनेट गरेको मासुमा दही हालेको कारणले कुल डाउन हुनुपर्छ मसला कुल डाउन भएन भने चाहिँ दही फाट्ने सम्भावना हुन्छ त्यही भएर ग्यासमा हालेर एकैछिनलाई मसला पकाएको छ अनि यसलाई एकैछिन सेलिनु दिएर अनि यसमा मासु हाल्छु तपाईँहरूलाई थाहा छैन भने मेरो भेना चाहिँ अकाउन्ट टिचर हुनुहुन्छ अनि यहाँ भेनाले मसँग सल्लाह माग्नु हुँदैछ मास्टर नि साली हो नि त नि म मास्टर नि सालीलाई कमेन्ट के लेख्नु भनेर यहाँनिर अकाउन्टकोमा अब भेनाले कमेन्ट हान्नुपर्ने रहेछ टिचरहरूलाई पनि गाह्रो छ नि मेरो भेनाको ह्यान्डराइटिङ फेरि अब चाहिँ मसला चाहिँ अलिक सेलिसक्यो हाम्रो बिरयानीको मसला अब यहाँ चाहिँ मासु हाल्नुपर्ने अरे यो म्यारिनेट गरेको मासुलाई चाहिँ
त्यहाँ हालेर घलक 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 पारेर घोल्नु पर्यो। अब यो मासु चाहिँ एक हातले कसरी हाल्ने होला नि, यस्तरी लु त। हाम्रो चाहिँ मासु पनि अघिको मसलामा सबै म्यारिनेट पो भनेछु, मासु अघिको मसलामा सबैमा घोलिसकेर अब आगो सानो पारेर अन गरिदिनु अरे। यो चाहिँ मेरो दिदीको रेसिपी भएकोले उसकै तरिकाले पुरै सानो पारेर उठेर एकछिन राखिदिनु अरे। अब हामी हेर्दै गरौँ के हुन्छ। अनि मैले यहाँ त्यो टाइममा चाहिँ धनियाँ पनि काटेर चप हालिसकेँ। अब धनियाँ काटिसकेँ। अब अरू कुरा अब मासु पाकेपछि अनि चामल मिक्स गर्नु बाँकी होला। त्यस पछाडि यसलाई चाहिँ मिडियम हिटमा 10 मिनट राख्नुपर्छ अरे, सिटी नलाई छोप्नुपर्छ अरे। यो चाहिँ मलाई थाहा थिएन, पानी पुचुचु निस्किन्छ होला। ल अब 10 मिनटपछि भेटौँ है। म चाहिँ हाम्रो अचारको लागि टमाटर उसिन्दैछु। अनि यहाँ खोर्सानी चाहिँ डढाइसकेँ मैले। यस्तरी पोलेको खोर्सानीको अचार चाहिँ मलाई एकदम मिठो लाग्छ। हुनको बिरयानीमा राइता खाइन्छ, तर राइतामा दही लाग्ने भएर अब के गर्नु, पुरा नमिल्ने, मुख नमिल्ने, त्यही भएर गाह्रो छ। अब म अचार बनाउनुतिर लागेँ है त। हाम्रो चाहिँ अचारको लागि रेडी। यहाँनिर लसुन पनि हालेँ, अनि खोर्सानी चाहिँ अलिक बेसी हाल्न लागेको अझै पनि छ, किनभने बिरयानी चाहिँ हामीले नपिरो बनाएकोले छोराहरू भएकोले गर्दाखेरि सानोले पिरो खाँदैन। त्यही भएर हामी चाहिँ अचारमै पिरो पारेर खाने। अनि सिलौटामा पिनेको अचार चाहिँ एकदम मिठो हुन्छ ब्लेन्डरमा भन्दा पनि। यो चाहिँ हाम्रो पुरानोदेखि चलिआएको अथेन्टिक यतिको सिलौटा चाहिँ हुनैपर्छ। 10 मिनट भइसकेछ। 10 मिनटमा चट्टसँगले मासु राम्रो पाक्यो अरे। चट्टसँगले दामी देखिरहेछ, भिडियोमा जस्तो देखे पनि आँखाले हेर्दा चाहिँ राम्रो देखिरहेछ। अनि त्यहाँनिर टमाटर पनि मेरो त प्याक्कै भयो क्या हो, टमाटर भलक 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 उम्लिँदैछ। अब घिउ हाल्ने बेला आएछ, घिउ हाल्ने छौँ। अनि धनियाँ सुरुमा धनियाँ हाल्यो लेयर बनाउनु नै। लेयर बनाउनु ल, प्याजको लेयर, प्याज छर्केको लेयर होइन यो, प्याज छर्केको लेयर होइन। प्याज महँगो छ 130 रुपियाँ प्याज। 160 रुपियाँ घट। अस्ति भर्खर हामीले 130 केजी लिएर आएको, तपाईँ र म गएरै। अघि बिहान मैले 65 मा लिएर आएको। कहाँबाट अहिले घट्यो? अनि तपाईँ र म मोमोको लागि ल्याउँदाखेरि 130। त्यो त धेरै थियो नि त। बहिनी निकाल त, भन दिदी। घिउ निकाल्नु हेरेर डाइलग आइसक्यो यहाँ। म भेनासँग बोलेको आरिस गरिहालेँ। जोइलाई काटिहाल्नु। अनि ज्वाइँलाई काट्ने खुकुरी नै पानी काट्ने मात्रै दिएको अस्ति बुवाले भन्नुभएको। कहाँ ज्वाइँलाई काट्ने भन्छस् हौ? मतलब ज्वाइँलाई खुकुरी नै पानी काट्ने मात्रै दिनुभएको छ अरे बुवाले। भिडियो काट्दै दिनुभएको छैन अरे। डराउनु पर्दैन। अनि मेरो भेनासँग ट्युसन पढ्नु छ भने कन्ट्याक्ट गर्नु होला। ल तर साँच्चै लास्टै व्यस्त हुनुहुन्छ मेरो भेना। बिहानै कलेज पढाउनु पर्छ, दिउँसोभरि स्कुल पढाउनु पर्छ, बेलुका छोरी हेर्नुपर्छ। दिदी काम नलाग्ने त्यसो भने दिदी चुप्लाएर बस्छे। अनि दिदीहरूको दोकान पनि छ, त्यही भएर मेरो दिदी दोकान गर्छ। सुधारी खतरा अकाउन्ट टिचर हो मेरो भेना। तर साँच्ची भनेको अकाउन्ट चाहिँ खत्रै पढाउनुहुन्छ मेरो भेनाले। तारकेश्वर नगरपालिकाको चाहिँ खतरा टिचरमा पढ्नुहुन्छ। हाम्रो फेमस अरे अकाउन्ट भन्नु अरे। अकाउन्ट टिचर आवर ब्याड होइन दिदी, आवर ब्याड भयो। भेना चाहिँ अकाउन्ट टिचर, खतरा अकाउन्ट टिचर पढ्नुहुन्छ। गयो कि त्यसरी घिउ हाल्नुपर्छ, अनि घिउले चाहिँ दामी फ्लेभर दिन्छ अरे। वेलकम छ तपाईँलाई थाहा नै छैन आज के छ भनेर। मैले गन्दाले अलिअलि थाहा पाउँदैछ। के किमा नुडल्स मसँग ओरिजिनल भिडियो छ, त्यो चाहिँ मामुलाई पठाइदिन्छु। दुईजना गफ गर्दै गर्नुहोस्, हामी यही रेसिपी नै हेरौँ। के गर्नुपर्छ अरे दिदी? अब अघि चामल भिजाएकै पानी ल्यायो भने अझै मिठो हुन्छ टेस्ट। हजुर बाबुआ छोराको फेरि सुरु भइहाल्यो। बोइस थिङ अरे हो यो चाहिँ। के अरे बिरयानी रहेछ सिटी भनेपछि अरे के अरे? ज्वाइँलाई सरप्राइज हुन्छ। ज्वाइँ त कस्तो एक्साइटेड नै के हाल्ने। होइन दिदी, अब
के चाहिँ हो सरप्राइज आइफोनै हो क्या हो प्लेटमा आएपछि मात्रै सरप्राइज हुने होला नि त ए मैले थाहा पाएँ घिउ भनेपछि बिरयानी नै हो होइन थाहा पाएँ मैले होइन हेर्नु त ज्वाइँ हेर्नु त यहाँ त भेनाको छेउ त आउनै नआउने भयो म त भेनाको छेउ आउनै नहुने हो साह्रै आरिसे भयो मेरो बुढा मेरो एडिटर मैले स्यालेरी दिएर राखेको एडिटर Guys, please like and subscribe माई च्यानल Kurumbang Vlogs. My channel. Kurumbang Vlogs. यो चाहिँ हाम्रो फोटो के गर्छ यो यहीँ राख्नु न घाममा राखेको क्या यो चाहिँ सुन्तलाको बोक्रा मैले सुकाएको यो चाहिँ दबाई हुन्छ अरे पानी तताएर पानीमा कि चिया बनाएर पो खानुपर्छ अरे मेरो मम्मीले सिकाउनु भएको मेरो मम्मी चाहिँ आयुर्वेदभन्दा खतरा हुनुहुन्छ अब चाहिँ म अरूलाई प्र्याङ्क गर्न आइरहेको छु हाम्रो चिकन बिरयानीलाई चाहिँ मैले आलु बिरयानी भनेर भनिरहेको छु तपाईँहरूले अघि नै मैले आलु तास्दै गरेको देखिसक्नु भएको छ कति दुःख गरेर हामीले आलु तासेर आलु बिरयानी बनाउँदै थियौँ होइन अनि अहिले चाहिँ मैले चिकन बिरयानी भनेर एक्सपेक्ट गर्नु भएको रहेछ अनि मैले आलु बिरयानी भने त्यत्रो मेहनत गरेर होइन त साथीहरू अघिदेखि त्यत्रो मेहनत गरेर हात यस्तो कालो हुने गरी गरेर आलु तासे मेहनत हुन्छ आलु तास्नु कति बेर लाग्छ भन्नु त अरू आलु तास्न त्यो उमालेर त्यो बिचमा उमालेर तास्ने होइन के बिरयानीमा काँचो सुरुमा तास्ने बोक्रा अहिले पछि भिडियोमा हेर्नु न अनि चाउचाउ खानु अहिले भर्खर भोक लाग्यो भनेको होइन भोक त लागिरहेको मलाई त धेरै भोक लाग्यो त आलु मलाई रुच्दैन क्या साँच्चै ग्यास्ट्रिक हुन्छ डम्मै हुन्छ त्यत्रो होइन के अरे त्यो भन्छ नि गुनगाडे भनेर भन्छ नि त्यही हो क्या यस्तो यहाँ हेर्नु हात कस्तो कालो भएको छ यहाँ यस्तो हुने गरी मैले आलु तासेँ किनभने मेरो दिदीले चाहिँ आलु बिरयानी खतरा बनाउँछ क्या मैले तपाईँहरूलाई अघि सुरुमै भने आलु बिरयानी चाहिँ पहिलोचोटि चाहिँ मलाई दिदीले आलु बिरयानी मेरै दिदीले खुवाएको त्यो आलु बिरयानी त्यो सरप्राइज हुन्छ त्यो त आलु दम पो हो बिरयानी भनेको बिरयानी हो कि होइन भन्नु त त्यो मासु किन भुइँमा सुतेको माथि सुत्नु न रिङ्गटा चला रिङ्गाटा चलेको बुढालाई सरप्राइज दिउँ भनेर त्यत्रो दुःख गरेर आलु सालु बिरयानी हुन्छ म यहाँ बोल्दैछु त्यत्रो बुढालाई सरप्राइज दिउँ भनेर आलु सालु तासे यत्रो मार्गी लागेको छ गाह्रो परिरहेको छ र पनि गरेर तासे होइन किनभने आलु बिरयानीमा अर्कै खालको स्पेसल अघि मैले तपाईँहरूलाई सुरुदेखि मैले थाहा पाइसकेँ चिकनै साथ ज्यादा आलु भनेर तिमी मलाई झुकाउन खोजिरहेको छौ भरे आफै डिसपोइन्ट हुनको लागि अब आफै डिसपोइन्ट हुन खोज्नुहुन्छ भने त म के गर्न सक्छु होइन यो चाहिँ मेरो बुढाको स्टुडियो हिज वर्किङ स्टुडियो यो चाहिँ मेरो बुढाले पाउनुभएको सर्टिफिकेटहरू यो चाहिँ अगापे भन्ने मुभीको हो मेरो बुढाको पनि छ सर्टिफिकेटहरू त ल अब हाम्रो चाहिँ आलु बिरयानी पाकिसक्न लाग्यो अनि अचार पनि मैले बनाइसकेँ अनि अचार बनाइसकेर हाम्रो सिटी लाग्छ यहाँनिर आलु बिरयानीको अनि त्यस पछाडि खाने हो तपाईँहरूको लागि सायद तपाईँहरूको लागि पनि यो नयाँ रेसिपी हुनसक्छ तपाईँहरूको लागि पनि यो आलु बिरयानीको चाहिँ नयाँ रेसिपी हुनसक्छ सो किप वाचिङ त्यत्रो भनिरहेको छु होइन हामीले त्यत्रो दुःख गरेर आलु बिरयानी बनाएको अनि झन् मेरो दिदीले खतरा बनाउँछ भनेर भनेको आलु बिरयानी नखाने अरे चाउचाउै खाने अरे अब के गर्नु त त्यत्रो दुःख गरेर दिदीले बनाएकी अरे दिदीको चित्तै दुःख अरे आलु बिरयानीसँग सुँगुरको मासु साइडमा दिन्छ अरे हौ हुन्छ त्यसो गर्दा चाहिँ ग्रेभीवाला ग्रेभी होइन अब त्यही तताउने हो खाने हो कहाँ कसले ग्रेभी बनाइरहेको छ डबल डबल मिठो हुन्छ कि आलु बिरयानी तपाईँलाई पनि मैले बनाएर खुवाएको होइन म त काबु भएको छु एकचोटि मैले त्यस्तो नमिठो बनाएँ यति नै बनाएको बिर्सिसकेँ अनि कसरी काबु भयो भने चाहिँ कसरी त्यो बनाउने मान्छेको त्यो अनुहार त नआओस् भनेर मैले बिर्सेको हो नि त मैले बनाएको घरमा मैले बनाएको त्यतिखेर त मिठो भयो भन्दै सबसे धेरै तपाईँले खानुभएको थियो के गर्ने होला र यस्तै हो के गर्नु होला मायाले संसार थाम्दैन है ल हाम्रो बिरयानीले पनि सिटी मारिसकेको छ अब आज पनि मार्नु ओढे सबै मारेर बिरयानीलाई यस्तो गरिदिउँ अब एकछिनमा भाँडा ओपन गरेपछि म देखाउँछु है हाम्रो बिरयानी कस्तो भएछ भनेर हजुर
अनि बिरयानी त्यसै पनि मासुको बास्ना आइहाल्छ नि हौ कस्तो मान्छे चिकनकै बास्ना आयो मलाई थाहा पाएछ ए होइन राँगाको म्याक्सी हो र तपाईँ चिकन र राँगाको थाहा पाउनुहुन्छ बास्ना आलु के भन्छ साँच्चै नखाने हो साँच्चै नखाने हो भिडियोमा हेरेर भन्नु फेरि त्यहाँ खानु भएछ भने खाएन भने खानु भएछ भने चाहिँ यही मुखले खानु भएछ भने म यो मुखले खाँदिनँ मर्चाउँछ यस्तो छ अघिदेखि भनेको मैले झन् अरुणको लागि भनेर तपाईँहरूको माझमा त्यत्रो भने अन्तिममा गएर धोका दिँदैछ साडु भाइको गफ हुँदैछ अब त्यसै चिकन पकाएर के अरे त्यसै ज्वाइँलाई भन्नु खोज्छन् चिकन मासु पसलले हुँदा हुँदै मासुको कमी हुन्छ हामीलाई आशै आसमा डुब्ने भो जिन्दगी आशै आसमा डुब्ने भो जिन्दगी त्यहाँदेखि कविता आएन अनि मासु नहुँदाखेरि थुक्ने लाखेरि चाहिँ भेनालाई के हुन्छ स्कुलबाट त्यो सिधै हालेको चाहिँ दिन्छ होइन तर मासु चाहिँ किनेर ल्याएको त्यहाँबाट किनेर ल्याएको 1 किलो होइन अनि काटेर मासु नै पकाएको छ नि तर साह्रै पुरा ज्वाइँलाई आलु आलु पुरा त्यहाँबाट काटेर लिएर आएको के थाहा भन्नुभयो बास्नै आइरहेछ के खायो काटेरै पकाएको पड्कनु चिकन तर चाहिँ कस्तो हुन्छ भने के अरे आलु बिरयानी पनि सेम हुन्छ नि ए हो टेस्ट चाहिँ फरक हुँदैन कि मात्र मासु खायो भने मात्रै चाहिँ आलु बिरयानी पनि यस्तो फाइन हुन्छ नि भाइ कन्भिन्स गर्नु हुँदैछ यहाँ भेनाले अन्तिममा घुमाएर कन्भिन्स हान्नु हुँदैछ चिकन बिरयानी पर आलु बिरयानी किन भोक लाग्यो नि आलु बिरयानी नखाने मान्छे अनि बरु बिरयानी मासु बिरयानी झन् खाइहालिन्छ छैन नि चौचा खाइन्छ भनेर सिटी खुस्केको छैन म अगाडि चेक गरेर गर्नुहुन्छ आलु बिरयानी दिदी चिकन बिरयानी भन्दा मिठो हुन्छ कि हुँदैन भन् त यस्तो अरे हेर्न मैले पकाएर दिएको होइन मैले दिएको है धेरै अगाडि अनि त्यो आलु बिरयानी बनाउने मुख पनि हेर्न मन लागेको छैन अरे कि त्यो मैले बनाएको भनेको तिमीले बनाएको हो मलाई याद छैन त त्यसको मतलब मैले बनाउँदा चाहिँ अब मुख हेर्नुहुन्न तपाईँको त हेर्नै पर्छ अब कस्तो मजबुरी छ मेरो भने जस्तो गर्नुभयो त ज्वाइँले त रोज्ने के भन्नु खोज्या म अब आउँदिनँ ज्वाइँको घरमा म साह्रैमा ज्वाइँले भन्नुभयो म आउँदिनँ अब म कान्छा ज्वाइँको घर चाहिँ आउँदिनँ बिर्स्यो भनेको कुरा सुन भइहालिन्छ नि यहाँ हाम्रो कहानी बेग्लै छ कुनै दिन भनौला त्यो पनि मिलेछ भने बेग्लै पीडा हो हाम्रो भन् बेग्लै पीडाको कथा हो यो पीडाको कथा गाह्रो छ हजुर गाह्रो छ सोच्छ नि स्टिफनको पनि सेम छ गाह्रो छ हजुर गाह्रो छ आज पासमा गएर आएको मटन यति खाएर चिकन यति खाएर अगाएर आएको छ कि त्यो आजको त्यो चिकन बिरयानी चाहिँ खानु चिकन त खाँदिनँ मैले घोषणा गरेँ ल आउनु चिकन आउनु हेर्न टेस्टले चिकनै सम्झेर एकैचोटि खाऊँ अरे आलु सम्झेर खानेलाई पनि ठिकै छ आलु धेर पाएको क्या यहीँ खाने अरे टेबलमा बसेर खानुभन्दा भुइँमा बसेर सबैजना मिलेर खानुमा मजा आउँछ भनेर सबैजना हामी चाहिँ प्रायः जहिले भुइँमै बस्छौँ मुटु के बनाउनु अरे भेनाको यहाँ हेर्नु ज्वाइँ हेर्नु त यहाँ खालि भेना मात्रै खिचेखिचै गर्छन् के अरे मासु अरे प्याज हाम्रो बिरयानी त्यसो त चाम्रे भात भन्दा भइहाल्यो नि किन बिरयानी भन्नु अनि बिरयानी मसला ससला हालेपछि कहाँ चाम्रे भात हुन्छ त हौ बिरयानी चिकन मात्रै हुँदैन नि त ज्वाइँ बिरयानी चाहिँ एउटा फ्लेभर हो क्या चाहिँ ल पानीहरू लिएर आउँछु पानी खानु मन लाग्छ किन डम्म हुनु पऱ्यो किन डम्म तपाईँलाई बिरयानी बेस्ट हो कि होइन तपाईँको बेस्ट हो चिकन त्यो ओट चाहिँ नटोक नि त्यसरी के गरेर किन टोकेको कहाँ टोक्यो ओट आँखा तर्काउ चाहिँ दिदीले झन् यति मायाले बनाइदिएको हो नि मासु झन्डै रुयार चाउचाउ खाने होइन तपाईँ चाउचाउ भात दिनै उज्यालो भयो दिदी बाँदाखेरि दिइरहेको छु म कस्ता
निकालिहालिस तर म काम गर्दै गरेको बेलामा पर्खिनु पर्दैन मलाई एकछिन कस्तो कम्ती फास्ट रियाक्सन आएको थिएन मासु लभरहरूको रियाक्सन है यो चाहिँ मासु चाहिँ साह्रै मासु चाहिने मान्छे कसलाई देखायो भन्नु हुँदैछ तपाईँलाई त भेनाले अनसब्सक्राइब गर्ने अरे तपाईँले मेन पार्ट काट्नु भयो अरे यहाँ चाहिँ हाम्रो अचार लु अचार खाउँ है छ बिचार ल आएर लान्छ हाम्रो बिरयानी चाहिँ रेडी भइसक्यो आलु बिरयानी खाने मान्छे हेर न हेर मुस्कान हेर त 2 किलोका मुस्कान मासु भेटेपछि मिट मसलामा मिठो भएछ मिठो भएछ मासु भएपछि त जे पनि मिठो हुन्छ नि होइन मैले मासु खाएको छुइनँ झन्डै चाहिँ मेरो मुख नहेर्नु भएको म त भुँडी कुम्लो कुटुरो बोकेर हिँड्नु पर्ने स्थिति थियो नि कस्तो भएछ सानो राम्रो मिठो यो चाहिँ खालि चङ्खे भइहाल्छ बिरयानी चाहिँ हातले खाने हो क्या यो चम्चीले खानु चाहिँ मुख बाङ्को हुने गरी खाएपछि नि मुख दामी भयो बिरयानी चाहिँ खतरा मिठो तपाईँहरूले अघिदेखि मैले स्टार्टिङदेखि अहिलेसम्मको रेसिपी ओहो मुखभरि थुकायो रेसिपी दिइरहेको छु यु क्यान ट्राई दिस रेसिपी यो चाहिँ आफ्नै तरिकाको भए पनि मिठो हुन्छ यदि अब आउँदैन भने सिम्पल तरिकाले बनाउने हो भने यसरी बनाउँदा मिठो हुन्छ है लाफिङको भिडियो पनि आउँछ हेर्दै गर्नु होला पछि आयो भने पनि पछि हेर्नु होला अगाडि आयो भने पनि लाफिङको भिडियो हेर्नु होला हामीले घरमै लाफिङ बनाएर खाएको आजलाई चाहिँ बिरयानी इन्जोय गर्छौँ So till then, keep watching, like, share, subscribe my channel. Bye bye.